जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। दर्शकवृन्द नमस्कार। हाम्रो पालिका राम्रो पालिकामा स्वागत छ। आज हामी नरिनापुर गाउँपालिकामा छौँ। नरिनापुर गाउँपालिकामा विगत 3 वर्षमा भएका कानुन निर्माण र न्याय निरूपणमा भएका प्रगति, त्यसै गरी गाउँपालिकामा सुशासनका लागि भएका प्रयासका विषयमा आजको कार्यक्रममा कुरा गर्दैछौँ। बाँकेको नरिनापुर गाउँपालिका भौतिक विकासले मात्रै नभई सामाजिक विकासका दृष्टिकोणले पनि समस्याग्रस्त क्षेत्र थियो। मुस्लिम र हिन्दू धर्मावलम्बीहरूको बसोबास रहेको यो क्षेत्रमा धार्मिक समूहहरूबीच मुठभेडका घटना भइरहन्थे। अवस्था यति खराब भइसकेको थियो कि एकअर्का धर्मावलम्बी मानिसहरू बोल्न र भेटघाट गर्न पनि डराउनु पर्ने अवस्था थियो। हमारे परिचय रामजी साहू, मोटैया वार्ड नंबर 5, नरिनापुर गाँवपालिका। सबसे पहले तो यहाँ विकास है, लेकिन सबसे पहले हमारे एरिया में है सबसे बड़ा काम हुआ है जो सद्भाव का है। हम और ये एक थोड़ी बैठ के बोल बतवा लिया जाता है। नंबर 1 विकास हिंदू मुस्लिम का यहाँ सबसे बड़ा दंगा वाला स्थान यही नरिनापुर गाँवपालिका विश्व में चिन्हने वाला ठाव। तो सबसे पहले काम तो सबसे बड़ा विकास यही हुआ है जो हमारे यहाँ हम आप एक ठो बैठ के बोल बतवा लिया जाता है। उसके बाद में रोड भी ले जाते पहले नहीं होता था। पहले बहुत बड़ा वो रहा, यहाँ तो बैठा आया नहीं मिलता है। इधर आवे जाए तो बहुत बड़ा वो रहा कष्टी। हम मिटैया से आवे यहाँ पे तो हमें डर लगता है। सबसे पहले आपके डर लगता है? और का डर लगता है, कोई नहीं ऐसा जा पाता है। ये मेरे का अवस्था यहाँ पर रहा डेंजर। अब तो ये मेरे के होगा है, चले थे जब मन हो तब आए थे। तब ये बहुत दुर्गम ठाव रहा, डेंजर एरिया रहा। स्थानीय रामजित साहुले भने जस्तै नरिनापुर गाउँपालिकामा हाल सामाजिक र धार्मिक सद्भाव कायम भएको छ। मानिसहरू एकअर्कादेखि डराउन छाडेका छन्, विकासका काममा सरिक हुन थालेका छन्। सीमाबारीबाट आउने अपराधिक मानिसहरूबाट पीडित यहाँका नागरिकहरूले अहिले त्यस्ता समस्या भोग्नु परेको छैन। सामाजिक विकासकै रूपमा नरिनापुर गाउँपालिकामा शिक्षा क्षेत्रमा पनि सुधारका प्रयासहरू भएका छन्। पहिला चाहिँ यहाँ बत्तीहरू लाइनहरू थिएन, अहिले लाइनहरू आइसकेपछि कम्प्युटर पनि आएको छ र अहिले त्यो लाइब्रेरी पनि बनिराखेको छ। त्यसले गर्दा हाम्रो स्कुलमा चाहिँ धेरै परिवर्तन भइरहेको छ र अहिले टिचरहरू पनि नयाँ आउनु भएको छ। उहाँले पनि पढाइ राम्रो पढाउनु भएको छ। अप्ठ्यारो हुन्थ्यो, गराबी हुन्थ्यो, बाटो ढुङ्गाहरू कच्ची बाटोहरू थियो, त्यसमा चाहिँ साइकलहरू ढुङ्गामा लागेर पेन्चर हुने जस्तो हुन्थ्यो। तर आजभोलि रोड बनिसकेपछि चाहिँ सजिलो भएको छ। आधी घन्टा लाग्ने ठाउँमा 15 मिनटमै आइन्छ। तपाईँ त्यसो भए 4-5 वर्षदेखि यहाँ पढ्दै आउनुभएको भए यहाँको विद्यालयको भौतिक संरचना, भवनको अवस्था होइन, वाल ग्राउन्डको, त्यसपछि यो के भन्छ यसलाई पर्खालको यो पनि थिएन होला? नै थिएन। के सुधार भएको छ तपाईँले देखे आँखै अगाडि, तपाईँको अगाडि के सुधार भयो बताइदिनु न। पहिला चाहिँ यहाँ +2हरू पनि चल्थेन, गत वर्षदेखि चलिरहेको छ। त्यसमा अनि यो पर्खालहरू पनि थिएन, पर्खालहरू पनि छ। बिजुली बत्तीहरू थिएन, त्यसको पनि सुविधा भएको छ। प्राविधिक कम्प्युटरहरू पनि थिएन, त्यो कम्प्युटरहरू पनि आएको छ। अनि यो मैले हेरेँ सर, म 70 सालदेखि सर यहाँ कार्यरत छु सर। योभन्दा पहिले म अर्का विद्यालयमा थिएँ, यो भुवर भवानी विद्यालयमा थिएँ सर। अब यता 70 सालदेखि म आएँ सर। पहिले स्टुडेन्टमा के हुन्थ्यो भने 75% विद्यार्थी विद्यालयमा हुन्थे, 25% विद्यार्थी बाहिर हुन्थ्यो सर। अहिलेको परिप्रेक्ष्यमा सर हामी हेरिरहेका छौँ लगभग 80% 85% स्टुडेन्ट विद्यालयमा आउँदैछ सर। कारण के गत वर्ष हाम्रै विद्यालयमा गाउँपालिकाबाट झोला उपलब्ध गराएको थिए। झोलामा केही शैक्षिक सामग्री उपलब्ध गराएको थिए। अनि यता बच्चाहरूलाई केटीहरूले छात्रवृत्ति पाउने, केटाहरू केही नपाउने भनेपछि गाउँपालिकाले केटाकेटी सबैलाई ड्रेस विद्यालयबाट भनेपछि गाउँपालिकाले हामीले बजेट उपलब्ध गरायो सर। बजेट भनौँ त्यो सामग्री उपलब्ध गरायो अनि ती सम्पूर्ण बच्चालाई वितरण गरे। त्यसको असर के भएछ सर, अहिले हाम्रो विद्यालयमा
भर्ना हुने दर सर बढी छ सर। क्लास 6 मा अहिले हाम्रो 118 जना स्टुडेन्ट छन् सर क्लास 6। क्लास 9th मा सर मलाई सेक्सन फोड्नु पर्ने अवस्था छ सर। 125 स्टुडेन्ट भइसक्यो सर। अनि अरू क्लासमा 50 भन्दा त तल छँदै छैन सर, 50 भन्दा माथि नै स्टुडेन्टहरू। कति क्लासमा 80, 90, 95 यस्तै विद्यार्थी। अब एक क्लासमा हाम्रो 80-85 स्टुडेन्ट भइसकेको छ सर। त्यस्तै किसिमको बाल विकासको लागि गाउँपालिकाले अहिले 3वटा बाल विकास जुन समुदायमा सञ्चालित भइराखेको थियो बाल विकास, त्यो बाल विकासलाई पनि विद्यालयमा ल्याएर अहिले राखिदिएछ। अनि ती बच्चाहरू 3वटा हाम्रो यहाँ बाल विकास सञ्चालन हुँदैछ भने त्यो बाल विकासलाई हामी ठाउँ हेरेर कुन बाल विकासले कता चलाएपछि कस्तो पपुलेसन छ, कस्तो किसिमको त्यहाँ जनसङ्ख्या छ, बच्चाहरू छन्, त्यही आधारमा हामी सञ्चालन गर्दैछौँ। यसको पनि असर छ सर, यो गाउँपालिकाको नै देन हो सर यो शिक्षामा। विशेष गरी उसले सफ्टवेयरमा बढी काम गर्यो कि केही हार्डवेयरमा पनि, जस्तो तपाईँले भन्नु नि अघि सामग्री दिने, सामग्री दिने कुरामा सफ्टवेयरमा पनि सर उसले केही गरेछ सर। जस्तै यो विद्यालयलाई हामीले कम्प्युटर उपलब्ध गराइदियो सर। हुन त अब शिक्षा मन्त्रालयबाट पनि, सूचना प्रविधि मन्त्रालयबाट पनि मलाई 24वटा कम्प्युटर हाल मिलेछ सर, प्राप्त भएछ। अनि यो विद्यालयलाई सुरुमा सर गाउँपालिकै नै हो। कम्प्युटर भनेको के हो सर, हामीहरू थ्योरी मात्रै पढ्थ्यौँ सर। त्यसपछि प्र्याक्टिकलको रूपमा गाउँपालिकाले 1-2वटा हामीले कम्प्युटर दियो सर। सुरुमा उसले नै दिएको? हजुर, गाउँपालिका नभनौँ, पहिले गाविस थियो सर। गाविसबाट सुरुवात भयो सर। त्यसपछि गाउँपालिकाले पनि दियो। अनि अहिले हामीले इन्टरनेटमा पनि जोड दिए सर गाउँपालिकाले आफ्नै स्रोतबाट हामीलाई इन्टरनेटसँग अहिले जोडेछ। हाम्रो यहाँ विद्यालयमा इन्टरनेटबाट पनि हामी पठन पाठनको पनि व्यवस्था गर्छौँ। बच्चालाई सिकाउने काम पनि हामी इन्टरनेटबाट। यो राप्ती सोनारीको सबैभन्दा ठुलो विद्यालय यही हो होइन अहिले? होइन सर, गाउँपालिका यो गाउँपालिकाको नरिनापुर गाउँपालिकाको भनौँ सर। अब स्कुल मावि 3वटा छन् सर। अब 11-12 सञ्चालन भएकोले अब यसलाई त्यही भनौँ, विद्यार्थी सङ्ख्याको हिसाबले पनि ठुलै होला अरूभन्दा। विद्यार्थी सङ्ख्या पनि सर विद्यार्थी सङ्ख्या सरले हेर्नुभएछ अहिले यो यस्तो महामारीको अवस्था छ, तापनि बच्चाहरूलाई रोक्दै हामीहरू कम बच्चालाई बोलाउँछौँ सर। तापनि हेर्नु सर पुरा फिल्ड भरि भराउँछ सर। कति सङ्ख्या कति छ अहिले? लगभग हाम्रो 800-850 स्टुडेन्ट छन् सर अहिलेको अवस्थामा सर। 0 देखि 12 सम्म 800-850 स्टुडेन्ट छन्। अनि प्राविधिकको अहिले सर भर्ना हुँदैछ। प्राविधिकको पनि अब थप्ने हुन्छ। 48वटा कोटा छ, तिनी बच्चा पनि अब बढ्ने हुन्छ। विद्यार्थीको पढाइको स्तर कस्तो पाउनु भएको छ तपाईँ? अरू धेरै विद्यालयमा पनि पुग्नुभयो होइन? राप्ती सोनारी पहिले के भनिन्थ्यो भने राप्ती सोनारीका विद्यार्थीहरू स्कुल नै आउँदैनन्, अभिभावक पनि त्यति सक्षम छैनन् विद्यार्थीलाई घरमा पढाउनका लागि, त्यसकारण अलिकता त्यहाँको शैक्षिक स्तर अलिक कमजोर छ भन्ने गरिन्थ्यो। त्यो पढाइमा सुधार र पठन सिपमा सुधारमा कतिको विकास भएको पाउनु भएको छ विद्यार्थीको? त्यही त सर, अब यहाँ समस्या भनेको के हो, जनचेतनाको कमी थियो सर पहिले। अब बिस्तारै सर जबदेखि यो गाउँपालिका लागू भयो सर, अनि गाउँपालिकाले पनि प्रयास गरे सर जनचेतना जोगाउनमा। विद्यालयबाट पनि भयो, विद्यार्थीलाई हामी रैली मार्फत भयो, विभिन्न एनजिओहरू पनि लागेछन् सर यसमा। लागेर अब अलिअलि जनचेतना बढ्यो सर। जनचेतना बढिसकेपछि जुन बच्चाहरूलाई पहिले गोठाला पठाउँथे, जङ्गलतिर गाई भैँसी चराउने, बाख्रा बाख्री चराउने, विद्यालय नपठाउने, त्यस्तो अवस्था लगभग अब कम हुन लागेछ सर। बच्चाहरूलाई विद्यालय पठाउने, गाउँघरमा डुल्दाखेरि शिक्षक साथीहरू हाम्रो या कोही राजनीतिक दलका नेताजीहरू त्यो गाउँमा हिँड्दाखेरि कहीँ बच्चाहरूलाई हेरेर स्कुल जाऊ, भोलिदेखि तिमी स्कुल जाऊ। नेपाल सरकारले एकदम फ्री गरेछ। 1 देखि कक्षा 8 सम्म तिमीहरूलाई किताब अनि त्यो पढ्ने व्यवस्था सम्पूर्ण निःशुल्क गरेछ। त्यो स्कुलमा जाऊ बच्चा, अनि ती बच्चा भोलिपल्टदेखि नै हाम्रो स्कुलमा आउन सुरु गरिदिन्छ। त्यो आधारमा सर अहिले हेर्दाखेरि अब त यसले महामारीको अवस्था छ सर। बच्चाहरू बहुतजना अभिभावक डरले गर्दाखेरि स्कुल पठाइराखेका छैनन्। अनि यो विद्यालयको लागि फेरि गाउँपालिकाले बस पनि सञ्चालन गरिदिएछ सर। बस पनि आइराखेछ सर हाम्रो गाउँपालिकाले यो शिक्षाको लागि सर। भनौँ यता 1 नम्बरदेखि अब लास्टको यही 6 नम्बर यही हो सर। यो मावि हो, अनि अर्को एउटा यहाँ पर्छ निमा विद्यालय। त्यो दुईटै विद्यालयको लागि भनौँ
बस अब त्यहाँबाट भनौँ न अब दुईटै विद्यालयको लागि 6 नम्बरसम्म आउँछ सर त्यहाँबाट त्यो विद्यार्थीलाई ल्याउँदै अनि स्कुल जहाँ पर्छ त्यहाँ स्कुलको छोड्दै अनि ल्याउँदै छोड्दै अनि स्कुलसम्म पुर्याउँछ। निःशुल्क हो त्यो बस? हजुर निःशुल्क कुनै शुल्क लाग्दैन त्यसमा? बसको पैसा लाग्दैन सर। अब त्यो गाउँपालिकाले व्यवस्था गरेछ। यो पनि सर एउटा विकासको सर यो पाटो हो सर यो जुन बस चल्यो सर। किनभनेपछि मेरो विद्यालयमा 6 क्लास 9 क्लास पढ्नका लागि बच्चाहरू त्यहाँ 1 नम्बरदेखि सर बच्चाहरू अहिले आएछ। त्यस कारण यहाँ बच्चा बढेछन् सर। एउटा पहिला यो गाउँपालिका जब थिएन त्यो बेलामा चाहिँ अलिकता सुधार थिएन हैन। जिल्लाबाट आउँदाखेरि चाहिँ लगभग महिना 2 महिना 4 महिना वर्षौँ बितिन्थ्यो। अब चाहिँ हाम्रो गाउँपालिकामा जुन चाहिँ अहिले भइराखेको छ कहिले विनिसा कहिले यस्तो व्यक्ति हैन कहिले स्थानीय निकायका मान्छेहरू अनि गएर त्यहाँ सल्लाह सुझाव दिन्छन् हैन। त्यसले गर्दा हाम्रो विद्यालयमा अलिकति सुधार भइराखेको छ। नरेनापुर गाउँपालिकाले शिक्षामा सुधारका लागि कस्ता कार्यक्रम अघि सारेको छ त यसबारेमा जानकारी दिँदै हुनुहुन्छ गाउँपालिकाका शिक्षा अधिकृत कृष्ण कुमार थारू। संक्षिप्तमा भन्नुपर्दाखेरि नरेनापुर गाउँपालिकामा पालिका लागू भएदेखि हालसम्म शिक्षा क्षेत्रमा भएको कामहरूमा एउटा +2 नरेनापुर गाउँपालिकामै जय किसान माध्यमिक विद्यालयमा +2 सञ्चालन भएको छ। गत आर्थिक वर्ष गत शैक्षिक सत्रमा हाम्रो सघन भर्ना अभियानले गर्दा विद्यालयमा विद्यार्थीहरूको पहुँच धेरै वृद्धि भएको छ। त्यसै गरी माध्यमिक विद्यालयहरूमा पहुँच 3वटा मात्र माध्यमिक विद्यालय हुँदाखेरि विद्यार्थीहरूको पहुँचलाई सहज बनाउनको लागि चाहिँ गाउँपालिकाले स्कुल बस उपलब्ध गराएको छ। त्यसै गरी विद्यालयको रङरोगन नयाँ भवन निर्माण बााउन्ड्रीहरू बनाउने त्यसै गरी विद्यालयहरूमा फर्निचरहरू उपलब्ध चाहिँ गराइएको छ गाउँपालिकाबाट। उच्च शिक्षा अध्ययनका लागि यस नरेनापुर गाउँपालिकाबाट उच्च शिक्षा अध्ययन गर्नेहरूलाई आंशिक रूपमै भए पनि छात्रवृत्तिहरू उपलब्ध गराइएको छ। त्यसै गरी गाउँपालिकामा दरबन्दी न्यून नै छ। जति हुनुपर्ने त्योभन्दा चाहिँ धेरै नै न्यून भएकोमा पालिकाले त्यसलाई मध्यनजर गरेर गाउँपालिकाबाटै शिक्षकहरूलाई विद्यालयहरूमा दरबन्दी कम भएको विद्यालयहरूमा चाहिँ पठाइएको व्यवस्थापन गरेको अवस्था चाहिँ छ। जस्तो सर यो स्कुल बस सञ्चालन गरिएको छ त्यो कस्तो विद्यार्थीलाई लक्षित गरेर सञ्चालन गरिएको हो? विशेष गरेर +2 विशेष गरेर माध्यमिक तह हाम्रो चाहिँ 3वटा मात्र हो। वडा नम्बर 6 वडा नम्बर 5 र वडा नम्बर 2मा वडा नम्बर 2मा पनि दरबन्दी माध्यमिक तहमा दरबन्दी नहुँदाखेरि वडा नम्बर 2 का विद्यार्थीहरूलाई वडा नम्बर 1 को विद्यार्थीहरूलाई चाहिँ माध्यमिक तहमा पहुँच थिएन, गाह्रो थियो अवस्था। त्यसैलाई लक्षित गरेर अब यताको विद्यार्थीहरूलाई चाहिँ सहज रूपमा चाहिँ जय किसान माध्यमिक विद्यालय वा हाम्रो चाहिँ महेन्द्र माध्यमिक विद्यालय वडा नम्बर 5 को माध्यमिक विद्यालयमा चाहिँ पुर्याउने लक्ष्य लिएर त्यसलाई चाहिँ सञ्चालन गरिएको। जस्तो कि अब नरेनापुरमा चाहिँ विद्यार्थीहरू विद्यालयमा टिकिरहन चाहिँ समस्या थियो। पहिलेको दिनमा भर्ना भए पनि विद्यालय नगइदिने त्यो समस्या थियो। एकतिर भर्ना नै नहुने, भर्ना भए पनि विद्यालय नगइदिने समस्या थियो। त्यसमा चाहिँ कतिको परिवर्तन आएको छ? अहिले पनि अभिभावकहरूमा शिक्षाप्रति उदासीनता हामीले अलि अरू पालिकाहरू अरू ठाउँहरूभन्दा अलि बेसी नै पाउँछौँ। मैले अनुभव गरे अनुसार अब यहाँ अहिले बाटो बनेको छ, विद्युतीकरण भइरहेको छ। अब सूचना प्रविधिहरूले पनि पहुँचमा शिक्षाको सबै कुराहरूमा पहुँच चाहिँ अभिभावकहरूको भइरहँदाखेरि अब पहिलाको जस्तो अवस्था नरहेर केही परिवर्तन चाहिँ भएको छ। विद्यार्थीहरू टिकाउ दर सन्तोषजनक नभए पनि केही सुधार चाहिँ हामीले देखेका छौँ।
यसैगरी नरेनापुर गाउँपालिकाले स्वास्थ्य सेवाको पहुँचमा पनि उल्लेख्य प्रगति गरेको छ। स्वास्थ्य सेवामा भएका प्रगतिका बारेमा जानकारी गराउँदै हुनुहुन्छ गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख नागेन्द्र कुमार शाह। त्यसपछि बाटोघाटोको असुविधा थियो, त्यसपछि हाम्रो चाहिँ प्रयोगशाला थिएन, एम्बुलेन्स थिएन, बत्ती थिएन, बत्तीको अभाव थियो, संरचनाहरूमा चाहिँ धेरै नै समस्या थियो, कर्मचारी आवास थिएन। तर चाहिँ स्थानीय सरकार भएपछि चाहिँ त्यो कुराहरूमा चाहिँ धेरै परिवर्तन भएर आयो। पछि चाहिँ पालिकाबाट एम्बुलेन्स व्यवस्थापन भयो। त्यस्तै गरेर हामीले कठुवा स्वास्थ्य चौकीमा पालिकाकै त्यो सहयोगमा भवन निर्माण भयो। त्यस्तै लक्ष्मणपुर प्राथमिक स्वास्थ्य केन्द्रको नयाँ भवनमा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र व्यवस्थापन गरियो। त्यस्तै गरेर अब विभिन्न ठाउँमा चाहिँ कर्मचारी आवासको व्यवस्थापन गरियो। त्यसपछि चाहिँ बत्तीको व्यवस्थापन गर्यौँ। सबै ठाउँमा बत्ती थिएन, भवनको चाहिँ अवस्थाहरू जीर्ण अवस्था थियो, मर्मत सभारको कुराहरू चाहिँ भयो। धेरैजसो स्वास्थ्य संस्थाहरूमा मर्मतको कामहरू चाहिँ हाम्रो चरणमा चाहिँ भयो। त्यही कामहरू चाहिँ हामी गरेका छौँ। कतिवटा स्वास्थ्य संस्था छन् अहिले नरेनापुरमा? नरेनापुर गाउँपालिका अन्तर्गत 5वटा स्वास्थ्य चौकी, त्यस्तै 1वटा प्राथमिक स्वास्थ्य केन्द्र अनि एउटा चाहिँ सामुदायिक स्वास्थ्य एकाइ जुन चाहिँ नरेनापुर गाउँपालिका 6 नम्बर वडामा सोनबारसम्म पर्छ। सबैभन्दा अलि ठुलो सेवा दिइरहेको स्वास्थ्य संस्था चाहिँ यो गाउँपालिका भित्रमा चाहिँ सबभन्दा बढी सेवा दिने प्राथमिक स्वास्थ्य केन्द्र लक्ष्मणपुर हो। पहिला चाहिँ त्यहाँ पनि सेवा गुणस्तर अब थिएन, डाक्टरको चाहिँ दरबन्दी हुँदाहुँदै चाहिँ पदपूर्ति भएको थिएन। पछि आएर जुन हाम्रो चैत मसान्तमतिर चाहिँ कोभिडले गर्दा अहिले चाहिँ धेरै समस्या भएर चाहिँ डाक्टर साहब आउनुभयो। अहिले चाहिँ सेवा सञ्चालनमा छ त्यहाँ। अब त्यहाँ पनि हामी व्यवस्थित गर्न लागेछौँ। भर्खर चाहिँ 5 बेडको हामी कोभिड अस्पताल, अस्थायी अस्पताल चाहिँ व्यवस्थापन गरेछौँ। अब त्यहाँ ल्याबको व्यवस्थापन भइसक्यो। हामी इमर्जेंसी सेवा चाहिँ सञ्चालन गर्दैछौँ। अब केही दिनमै बड़ा हॉस्पिटल यहाँ से नेपालगंज तक नहीं देखा था। अभी ये हॉस्पिटल बन गया तो अभी कुछ भी इमरजेंसी होता है तो रात में हम लोग इधर ही आता है। और पहले उधर जाता था इंडिया में, इधर भिनगा बड़ा अस्पताल है, उधर जाते थे, नहीं तो फिर सीधा नेपालगंज। और नेपालगंज जाने के लिए भी बहुत टाइम लगता था, गाड़ी भाड़ा। और भिनगा तो इधर यहाँ से भिनगा 20 किलोमीटर है, तो यहाँ नेपालगंज यहाँ से तो ज़्यादा है, वही 22-23-24 किलोमीटर रहेगा। नरेनापुरमा चिकित्सक नभएकै कारण झोले चिकित्सकहरूको बिगबिगी थियो। झोले चिकित्सकहरूले उपचार गरेका कतिपयले ज्यान समेत गुमाउनु पर्यो। अहिले स्वास्थ्य केन्द्रमा एकजना एमबीबीएस डाक्टर सागर पन्तले सेवा दिइरहेका छन्। पहिले डाक्टर र औषधि पसलेमा भेद छुट्याउन नसक्ने स्थानीयहरूमा अहिले उक्त चेतना आएको लक्ष्मणपुर स्वास्थ्य केन्द्रका मेडिकल अधिकृत सागर पन्त बताउँछन्। पिएससीलाई चाहिँ पहिला आउनुभन्दा पनि पहिला फार्मेसीमा जान्थे अनि बल्ल पिएससी आउने गर्थे। अहिले चाहिँ सुरुमै पिएससी आएर बल्ल फार्मेसीतिर जाने, त्यो ट्रेन्ड चाहिँ सेट हुन थाल्यो। त्यो एउटा राम्रो पोजिटिभ हो। स्वास्थ्य केन्द्रमा प्रसुति सेवा समेत छ। पहिले स्वास्थ्य केन्द्रमा प्रसुति हुन नमान्ने गरेकोमा हाल उक्त बानीमा पनि सुधार आएको 5 वर्षदेखि नरेनापुर क्षेत्रमै कार्यरत अनमी मीरा रावल बताउँछिन्। हामी सुरुमा म यहाँ आउँदाखेरि होम डेलिभरी हुन्थ्यो, अनि यहाँ आउने, यहाँ आएर घर जाऊँ, घर गएर हामी बरु पैसा दिन्छौँ। यहाँ ल्यायो भने हामीलाई पैसा चाहिँदैन, बेइज्जत हुन्छ, हाम्रो छोरी बुहारीको यस्तो हुन्थ्यो। धेरै गाह्रो थियो, हामीले हुँदैन भनेर काउन्सिलिङ गरे पनि त्यहाँहरू मान्नुहुन्थ्यो। हामीले जानै पर्ने यस्तो अवस्था आउँथ्यो त्यतिखेर। नगयो भने आमाहरूलाई गाह्रो हुन्छ कि भन्ने हुन्थ्यो, ल्याउनु भने ल्याउनुहुन्न थियो। अहिले त धेरै फरक छ। अहिले त कुनै त्यस्तै मतलब स्पुटेनियस भइहाल्यो भने मात्रै घरमा, नभए होम डेलिभरी भन्ने त्यस्तो छैन। टाढा एउटा गाविस हाम्रो यता टाढा छ रोशनपुर भन्ने ठाउँ, त्यहाँ यहाँ आउने बाटो चाहिँ छैन उताको, त्यहाँको चाहिँ हुन्छ। इन्डिया जान्छ, कोही कोही घरमा पनि हुन्छ। नरेनापुर गाउँपालिकाले युवाहरूको व्यक्तित्व विकासलाई पनि ध्यानमा राखेर क्रिकेट मैदान समेत बनाउने योजना अघि सारेको छ। गाउँपालिकाले खेल्न लायक मैदान बनाउन थालेपछि गाउँका खेलमा रुचि राख्ने युवाहरू समेत खुसी भएका छन्। मोहम्मद सिराज अहमद शाह क्रिकेट भी खेलते हैं? क्रिकेट भी खेलते हैं। पहले कहाँ खेलते थे जब ये? बस अपने ही गाँव के सामान बस। अभी पहले खेत में खेलते थे, हार पे खेलते थे, रोड पे खेलते थे। अच्छा। अभी जो है ये थोड़ा बनने को आया है, शायद सुनने में आ रहा है अभी। ये सर सुजीत सरोवर मतलब अपना सब जो नरेनापुर गाँवपालिका की तरफ से जो है इसका स्पोर्ट स्टेडियम का किए हैं, तो अभी हम लोग को और थोड़ा अच्छा महसूस हो रहा है। अच्छा।
अभी पहले खेत में खेलते थे, रोड पे खेलते तो बॉल मारते थे, तो फिर रोड पे खेलते तो खेत में जाता था, खेत वाले का गाली खाते थे। अभी यह है कि गाली वाले से बच गए और थोड़ा हौसला बढ़ गया है। 20 वर्ष भयो मैले क्रिकेट खेलेको सर। अहिले पनि नैनापुर गाउँपालिकाको तर्फबाट पनि टिमको क्याप्टेन्सी गर्दैछु म टिमको क्याप्टन पनि हो सर। र हाम्रो वडा लेभलको पनि टिमहरू छ, त्यहीबाट अलिकति बाहिरहरू हामी खेल्दा जाँदाखेरि हाम्रो प्रत्येक वडाबाट राम्रो खेलाडीहरू यसो फिल्टराइजेसन गरेर हामीले एउटा टिम तयार गर्छौँ र त्यही टिम अनुसार हामीले बाहिर खेल्न र के भन्छन् प्र्याक्टिस गर्ने पनि सँगसँगै जान्छौँ सर। र हालको अवस्थामा अहिले भन्ने हो भने सर, पहिलोको अवस्था के थियो भने कुनै ठाउँमा हाम्रो खेल्ने ठाउँ थिएन, सबभन्दा समस्या हामीले त्यही सिर्जना गरिरहेको थियो। हामीले खेतमा खेल्ने हो, अरूको के भन्छन् थोरै फिल्ड बनाएको उसमा त्यो के भन्छन् तपाईँको धानको बालीहरू लगाएको उसमा पनि खेल्थ्यौँ। हामीले धेरै प्रब्लम क्रिएट भइरहेको थियो, मान्छेले गाली पनि खानु पर्थ्यो सर। तर एउटा खेल्ने उत्सुकता थियो नि त हामीलाई, त्यसले गर्दा हामीले जुन ठाउँमा पनि गाली खाएर पनि क्रिकेट खेलि नै रहेथ्यौँ। तर अब यो म सर्वप्रथम सबभन्दा पहिला नैनापुर गाउँपालिकाको प्रमुख आदरणीय श्री इस्तियाक अहमद शाह सरलाई म विशेष धन्यवाद दिन चाहन्छु कि उहाँले गर्दा अब 3 वर्षदेखि उहाँले जुन विकासमा एउटा रूपमा परिवर्तन ल्याउनु भएको छ विकासको हकमा, त्यसैले म एकदमै गर्वान्वित छु सर। उहाँले हाम्रो खेलको भावनालाई बुझेर युवाहरूलाई अलिकति अब त्यो कोही यसो लागु औषधमा गइरहेको थिए, कोही यसो दिनभरि यताउता आफ्नो समयहरू खेर जान्थे, पान खाएर यसो गाउँघरमा यसो दिनभरि दोकान सुकानमा बसेर आफ्नो टाइमहरू नष्ट गरिरहेको थियो। तर तिनीहरूमा खेल्ने एउटा जुन भावना थियो नि, त्यो ठाउँ नभएर गर्दा तिनले सकिरहेको थिएन। प्रमुखजीले गर्दा एउटा राष्ट्रिय स्तरको हाम्रो यो नरैनापुर गाउँपालिकाको वार्ड नम्बर 2 लक्ष्मणपुरको अलीनगर भन्ने यो ठाउँ हो सर, जुन ठाउँमा म छु अहिले। उहाँले यो एउटा राष्ट्रिय स्तरको एउटा स्पोर्ट स्टेडियम तयार गर्दै हुनुहुन्छ। ठुलो बजेटको हो, कति बजेटको मलाई थाहा भएन सर, तर ठुलो बजेट भनेर सुनेको छु मैले। राम्रो बन्छ यो, राष्ट्रिय स्तरको खेलकुद हुन्छ र जब बाहिरका खेलाडीहरू हामी कहाँ खेल्न आउँछन् हामीले के सिक्छौँ तिनीबाट। गाउँपालिकाको तर्फबाट पनि अब राम्रो केटाहरू अब खेलतिर अग्रसर भए, खेल्ने मौका पाए, राम्रो ग्राउन्ड पाए, खेलिरहन्छन् भने मलाई लाग्छ अब गाउँपालिकाले पनि हामीलाई धेरै सहयोग गर्छ होला, अपेक्षा राखेका छौँ हामीले। र नरिनापुर गाउँपालिकामा कृषि क्षेत्रमा पनि बिस्तारै परिवर्तन आउन थालेको छ। सडक र विद्युत सुविधा पुगेपछि यहाँका किसानहरू उत्साहित भएका छन्। गाउँपालिकाले पनि उनीहरूलाई सहयोग गरिरहेको छ। काउली है, बंदा गोभी है, टमाटर है, आलू है। आलू भी बुझाते हैं? आलू भी है सर। बेचते कहाँ है? बेचते गांव में, ऐसे साइकिल में ही? साइकिल में लाद करके गांव में बेचते हैं। अच्छा। थोक बिक्री से हमारे गांव में बिक्री करे से फायदा होता है, बड़ी फायदा में हो जाता है। थोक से गांव में फायदा होता है? गांव में बड़ी फायदा। कैसे? अभी मान लो अठौरी थोक में कोई 100 रुपया नंबर मांगत है, हाँ, या 80 रुपया नंबर मांगत है, हाँ, और हम दिन में बेची थे तो हमारू उससे बड़ी हो जाते, 20 रुपया फायदे ले जाते। और ये तरकारी के लिए गांवपालिका से और सरकार से कुछ सहयोग मिला है? 20,000 रुपया मिला है सर हमको। कहाँ से? यही नरैनापुर गाँवपालिका, नरैनापुर गाँवपालिका से हमको मिला है 20,000 रुपया, तरकारी खेती करे। पैसा ही मिला है जी? नगद मिला है? नगद मिला है। किस चीज़ के लिए दिया था वो? उन्होंने बताया था कि तरकारी खेती करने के लिए ये उपलब्ध है सहयोग में। हाँ। हम तरकारी खेती करना चाहते थे, हमारे पास पैसा भी कम था, हाँ, लेकिन हमको मिल गया सर, हमारा जीवन सुधर गया, बहुत अच्छा हुआ हमको इस साल में फायदा। कब मिला था वो पैसा? अरे यही भादों के महीने में में शायद मिला, नहीं। अच्छा। भादों सावन के महीना ऐसे तो मिला है। हाँ। उससे क्या किए आपने? 20,000 से क्या हुआ तरकारी के लिए? 20,000 से हमने गोभी का बिया खरीदा, 7,000 का बिया खरीदा था हमने गोभी के, और आलू का बीज खरीदा, हाँ, टमाटर का बीज खरीदा। टमाटर के बिया 3200 रुपया के लाए थे, हाँ, वो 1600 रुपया का देते थे, थोड़ा बिया होता है, हाइब्रिड खेती करके, हाँ, टमाटर भी अच्छा हुआ। अच्छा। और आलू का खेती हमने किया। अच्छा। नरिनापुर गाउँपालिकाले सामाजिक विकासका लागि गरेका प्रयासका विषयमा अध्यक्ष इस्तियाक अहमद शाहसँगको संवाद अबको पालोमा। अच्छा, यहाँ की जनता को विकास हो, यो पनि बुझोस् कि हामी नेपाली हो,
हामी नेपाली बासिन्दा हो, पहिला त यो स्थिति एकदम नराम्रो थियो। उहाँ त सोधेपछि तपाईँको घर कहाँ हुनुहुन्छ, तपाईँको प्रधानमन्त्री को हो, त उहाँले भन्नुहुन्छ मेरो प्रधानमन्त्री मोदी हो, यस्तै भन्नुहुन्थ्यो। यस्तो अवस्था थियो नेपाल, यहाँ हाम्रो क्षेत्रको नेपाली करेन्सी चलिरहेको थिएन। अब त यो 3 सालमा आएपछि धेरै चेन्ज भएछ। जस्तै यो बैंक थिएन हामीसँग, बैंक ल्याए हामी। अब बैंकमा खाताको सब इन्डियामा खाता चलिरहेको थियो, सब वहाँबाट ट्रान्सफर गरे। अहिले 7,000 एकाउन्ट खुलिसक्यो, 4,000 महीनाको 4 करोडको महीनाको टर्नओभर चलिरहेछ। त्यो ठुलै कुरा भएछ। अब पैसा पनि बाहिरबाट यहीँ आइरहेछ। भावनात्मक रूपमा एउटा देशसँग जोड्नु पनि यहाँका जनताका लागि चुनौती थियो होइन सुरुमा आउँदाखेरि? एकदम चुनौती थियो। त्यो पनि अब धेरै माया गर्छ। अब त मन्त्रीजी आए थियो, उहाँसँग भने हामी त बर्डरको फोर्स हो, आफ्नो मुल्कको बर्डरको फोर्स हो। त्यो ठुलै कुरो भन्नुभयो। जनता आफैले भने त्यो ठुलै कुरो मेरो लागि। कमसेकम यो 3 वर्षमा यो चेन्ज आएछ, त्यो देशको लागि त गौरवको कुरा हो। जस्तो पहिला सीमाजन्य समस्याहरू थिए नि, यहाँ अपराधका कुरा पनि होइन अलि सजिलो थियो। पहिला देशसँग सम्बन्ध त्यो थिएन, राज्यको उपस्थिति त्यति ठुलो बलियो थिएन। त्यो अपराधको क्रम पनि अलिक घटेको छ होइन? अहिले त पछिल्लो समय त्यस्ता ठुला अपराधहरू भइरहेका छैनन् यहाँ। त हाम्रो यो अपराध मलाई लाग्छ कि पहिला धेरै हुन्थ्यो, और यो पनि परिवर्तन आएछ कि क्राइम धेरै कम भएछ। किनकि जब देश या क्षेत्र या आफ्नो गाउँपालिका गाउँपालिकाको स्थिति पहले केही भी थिएन, इन्डिया वगैरह जानु पर्थ्यो। अब हामी आधा घन्टामा नेपालमा पुग्छौँ। त्यो चेन्ज आउँछ मान्छेमा, त्यो यहाँ समाजमा अब चेन्ज आइरहेछ। अब गलत काम नगर्ने, त्यसको लागि म पनि दिनरात खटिरहेको छु। जसरी तपाईँ आफै विचार गर्नुहोस् कि तपाईँले त यहाँ 20 वर्ष काम गरेको, एनजिओले 25देखि 30 वर्षदेखिको काम गर्दा गर्दा मलाई लाग्छ यो काम जुन मैले गरेको त्यो ऊ पनि गरेको छैन। जबकि अब अर्बौं रुपियाँ खर्च भएछ। जसरी एउटा नशा बोलिनुहोस्, रक्सी खाने मान्छे पुरा टिमै थियो, यो भाङ खानेको पुरा टिमै थियो। 25-30 जनाको लाइफ बर्बाद भइरहेको थियो। मलाई थाहा भयो। म आफै गएर उहाँलाई बोलाएँ यहीँ घरमा, उहाँलाई मन्त्र दिए, बाबा तपाईँको कसम खाइरहेछ आजदेखि नखाने। परिवार पनि खुश छ, उसको ऊ पनि खुश छ। अन्य दिनभरि श्रीमतीलाई कुट्थ्यो। तो ये सब चेन्ज हो। यो सामाजिक विद्यालयका प्रधानाध्यापकलाई पनि भेट्यौँ र उहाँहरूले पनि भन्नुभयो सबभन्दा ठुलो परिवर्तन आएको भनेको अभिभावकले विद्यार्थीलाई स्कुल पठाउनुपर्छ भन्ने सोच आएको छ। त्यो भनेको अब राम्रो हुन्छ भन्ने सङ्केत हो। त्यो पहिला थिएन भन्नुभएको छ उहाँहरूले। एउटा राम्रो कुरा त्यो छ। शिक्षामा त्यो छ। स्वास्थ्यमा पनि पहिला मानिसहरू घरमा पैसा भएर पनि घरमै मर्नुपर्ने स्थिति थियो। तर अहिले पैसा तिरेर भए पनि बरु उहाँसम्म पुगिन्छ, अस्पतालसम्म पुगिन्छ। यहीँ पनि सुविधा सम्पन्न अस्पताल बनिसकेको छ, आकर्षक अस्पताल बनेको छ। यी कुरा एउटा सामाजिक विकास एउटा पाटो छ। अर्को पाटो भनेको अब सिप विकास, जो अलि विपन्न वर्ग छन् तिनीहरूको सिप विकास गर्नु छ र उनीहरूलाई स्वरोजगार बनाउनु छ। त्यतातर्फ तपाईँको प्रयास यो 3 वर्षमा गर्न सकिने अवस्था थियो कि थिएन बजेटका हिसाबले? त्यो गर्नुभयो कि भएन? यो सम्बन्धमा मैले शिक्षाको लागि त 1 देखि 6 सम्म यति माया गर्छु म शिक्षाको। पैदल हिँडेको, ढोल बाजा गाजाको साथमा हिँडेको, जागोस् चौकीदार आइसक्यो जागोस्। प्रयास हाम्रो सफल पनि भएछ। मलाई लाग्छ कोरोना नआएपछि हामी धेरै अगाडि हुन्थ्यो शिक्षामा। तब पनि जीवन यही हो, दुःख आएपछि फेरि सुख आउँछ। अब फेरि प्रयास गर्छु। यो 15 महिनाको जुन मौका छ त्यसमा हामी अगाडि बढ्छौँ शिक्षामा। अर्को सिपको जुन तपाईँले भन्नुभएछ यस सम्बन्धमा प्रोग्राम चलिरहेछ। यसको लागि मेरो पनि विचार थियो कि कमसेकम हाम्रो यहाँ गरिबी धेरै छ, प्रोग्रामिङ गरेपछि केही न केही रोजगार बढ्छ। त्यसमा जो एनजिओजहरू आइरहेछ, हामीसँग पनि एनजिओ आउँछ, सानो सानो कार्यक्रम दिन्छ, त्यसमा म लगानी गरिरहेको छु। अब मलाई लाग्छ तपाईँ 15 महिनापछि आउनुहोस् त केही न केही अगाडि यस काममा पनि अगाडि जान्छौँ हामी। कृषि मेन हो भयो हाम्रो। कृषि म धेरै टेक्निकल खेती आइसक्यो। मलाई लाग्छ कि अब हामी राम्रो कृषि गरेपछि धेरै उत्पादन गर्न सक्छौँ हामी। एउटा परिवारले अगर 5 कट्ठा जग्गा छ राम्रो खेती गरेपछि 5 कट्ठामा 2-2.5 लाखको उत्पादन हामी गर्न सक्छौँ। यो जमाना आइसक्यो। एउटा कान हुन्छ फल 10 किलो केजीको, 1 कट्ठामा 70,000 को पैदा गर्छ। केही पनि गर्न सक्दैन, एकचोटि लगाइदियो भने सालभर बाद कुरा। त्यस्तो अब नेचर थिएन, चूँकि इन्डियाबाट सबै हामी इन्डियाबाट डिपेन्ड थियो। सबै वहाँबाट गाडी आयो, टमाटर किने,
मिर्ची किने, खुर्सानी किने, आलू किने, फ्री मिलिरहेको, जो पैसा दियो किन्यो, बानी सिद्धिसकेको थियो। अब बर्डरमा टाइट गरेको, अब यहाँ पनि स्टार्ट भइसक्यो कृषि। यो सालमा एउटा अरू कार्यक्रम राखेको, त्यो 8-9 कट्ठामा एउटा स्मार्ट कृषि सिस्टम लाउने त्यसमा प्रयास गरिरहेको छु। योजना कस्तो खालको योजना हो? तपाईँको गाउँपालिकाको आफ्नै प्रयासबाट हो कि कसरी समन्वय गरिराख्नु भएको छ त्यसका लागि? दरअसल यसको DPR हामीले ठुलै बनाएको थियो। नरेन्द्रपुरको स्थिति हजुरलाई थाहा छ कि यहाँ कोही पनि स्रोत छैन। स्टेडियम बनाउनुको मैले विचार गरेको थियो। मैले 1 अरबको योजना थियो स्टेडियम। 1 अरब? हाँ, 1 अरबभन्दा पनि बढी छ। किनकि कमसेकम यो स्टेडियम बनेपछि नरेन्द्रपुरको एउटा चिन्ह हुन्छ कि नरेन्द्रपुरमा स्टेडियम छ। बाहिरबाट खेल्ने इन्टरनेसनल स्टेडियमको लागि तयारी गरिरहेको छु। सरकारसँग मैले गएको थियो, काठमाडौँ पनि गएको थियो कि कमसेकम यसको लागि ठुलो रकम दिनु, 10-5 करोड दिनु, तो स्टार्ट गरौँ हामी। त्यो पैसा पठाएन जी। हजुर, आफ्नो तर्फबाट 50 लाख रुपियाँ राखेको थियो, त्यसमा पनि 25 लाख कटे। अब 25 लाख बचे, त्यसको अब 1 महिनादेखि उसको लेआउट सिस्टम सुरु हुन्छ। माटो पटान भइसक्यो, लेभलमा ल्याए यसको। अब गोलाई इसको बनाउने। अब तपाईँ आफै विचार गर्नु, जहाँ 1 अरबको योजना त वहाँ 10-20 लाख रुपियाँ के गर्छ? बिमा हैन, त्यो पोलिसीको बारेमा बताइदिनु। हजुरलाई भनिरहेछु, मैले यो निर्णय लिइसक्यो। अब टेन्डरको प्रतिक्रियामा त्यही पनि छ। हाम्रो यहाँ करिब 600 छोरी जन्मिन्छ, जुन हामीसँग रेकर्ड आएछ। 1 देखि 6 सम्म 550 से 600 को उसमा लगाए हातमा छ। त्यसको लागि मैले बिमाको लागि निर्णय लिइसक्यो। अब उसको टेन्डर तयारी छ। जति छोरी जन्मिन्छ सबको लागि बिमा गराउँछु। 2टा फाइदा हुन्छ बिमा गराए। एउटा यो उसको परिवार, जुन गरिब परिवार छ त्यसको लागि बिमा भएपछि उसको पैसा पाइहाल्छ। अर्को कुरा यो पढाइको लागि पनि सबभन्दा ठुलो कुरा हो, जुन 20 वर्षको सरकारले नियम बनाएको, त्यसको लागि पनि मैले गरेको हो कि शादी ब्याह जो है 20 वर्ष पछि गर्नुपर्छ। त्यसको लागि मैले निर्णय लिएको। तो मलाई लाग्छ यो पनि नरेन्द्रपुरको लागि एकदम ठुलो कुरा हो। सबै छोरी नरेन्द्रपुरवासीका लागि यहाँको सन्देश के छ? मलाई लाग्छ कि हाम्रो नरेन्द्रपुरको लागि, हाम्रो जनताको लागि उहाँसँग मेरो अनुरोध छ कि अब नरेन्द्रपुर पहिले जस्तो थिएन। अब धेरै हामी अगाडि बढ्सक्यो। सबको साथ चाहियो। और जति पछाडि थियो ती अगाडि गएर कमसेकम यो हैसियत हामी बनाउनु पर्छ कि अब प्रदेश अनि केन्द्र सरकारसँग झगडा गर्नुपर्छ। अब यहाँ जे कमी छ, जे चाहियो हामीलाई युनिटी भएर हामी लडेर त्यहाँबाट तानेर नरेन्द्रपुरलाई अगाडि लैजाने। नरेन्द्रपुर हाम्रो बर्डर क्षेत्र हो, पुरा बर्डर क्षेत्र छ हाम्रो। जो तो पनि मलाई लाग्छ कि आजको स्थितिमा धेरै परिवर्तन आएछ। नरेन्द्रपुर जनतासँग मेरो अनुरोध छ कि अब बच्चाहरूलाई खूब पढाउने, योलाई अगाडि लैजाने हामी। अरू कृषकसँग अनुरोध छ कि अब आफ्नो घरमा सब्जी उत्पादन गर्ने। अर्को अघि यस्तै नहोस्, अब दिनुपर्छ। हामी उत्पादन गरेर काठमाडौँ पठाउने, नेपाल पठाउने, बुटवल जाने, यस्तै काम गर्नुपर्छ। त्यसमा लागिरहेको छु, जनताले गर्छ। अब हाम्रो जनता अब समझदार भइसक्यो नरेन्द्रपुरको। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम हाम्रो पालिका राम्रो पालिका। आजको कार्यक्रममा हामीले नरेन्द्रपुर गाउँपालिकामा निर्माण भएका कानुन, न्याय निरूपण र सुशासनका लागि भएका प्रयासका विषयमा कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा नरेन्द्रपुर गाउँपालिकाको अर्को कुनै विकासको पाटोलाई लिएर चर्चा गर्नेछौँ। आजलाई नमस्कार।
नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै